दर्शकवृन्द नमस्कार, यो समय हो संवादको। आज हामी संवादमा कुरा गर्नेछौँ प्राविधिक तर्फको एसएलसीको। प्राविधिक शिक्षालय सिटिभिटीले उसका माताहतका निकायहरूलाई समान रूपमा लाइसेन्स दिएको छैन। कतिलाई स्तरोन्नति गर्ने भनेर दिएको छ, कतिलाई रोकेको छ। यसले त्यो क्षेत्रमा आबद्ध ठुलो संख्याका प्राविधिक शिक्षालयहरू मारमा परेका छन्। यो मारबाट उनीहरू कसरी उम्किने, यसै विषयमा एउटा सङ्घर्ष समिति बनाएर पीडित शिक्षालयहरूले जे गरिरहेका छन् त्यसै विषयमा केन्द्रित रहनेछ आजको संवाद। यसका लागि टेक्निकल एसएलसी स्तरोन्नति तदर्श सङ्घर्ष समितिका संयोजक डाक्टर जगत खड्कालाई स्वागत गरौँ। जगत सर, स्वागत छ। नमस्कार। यो सर्वसाधारणले बुझ्ने गरी यो प्राविधिक एसएलसी भने के हो, तपाईँहरूले यो सङ्घर्ष समिति किन बनाउनु भएको, यो विषय यहाँबाट विषय सुरु गरौँ सर। हस्, धन्यवाद सर। प्राविधिक एसएलसी भनेको टिएसएलसी भन्छ यसलाई सर्टमा। हजुर। र यो एसएलसी पास भएपछि चाहिँ नि नेपाल सरकारका स्वायत्त संस्था सिटिइभिटी काउन्सिल फर टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ हो त्यसको पुरा फुल फर्म। र उसले चाहिँ नि सर्ट पिरियड सर्ट कोर्स चाहिँ नि सुरुवात गरेको थियो आजभन्दा 25-30 वर्षदेखि नै। र त्यसमा विभिन्न विधाका चाहिँ नि विषयहरूमा चाहिँ नि तालिम दिने सर्ट कोर्स भन्नाले हाम्रो चाहिँ नि 6-12 महिना सैद्धान्तिक विषय र 6 महिना चाहिँ नि प्र्याक्टिकल गरेर उनीहरूलाई चाहिँ नि 12-18 महिनाको कोर्स चाहिँ नि सञ्चालन गरेको थियो। धेरै विषय विधामध्ये चाहिँ नि स्वास्थ्य सम्बन्धी पनि विधाहरू चाहिँ उनीहरूले तालिम गर्ने गरेको थियो। जस्तो एउटा हुन्छ अ हे ब र सिएमए भन्ने हुन्छ, त्यसै गरी हुन्छ ल्याब असिस्टेन्ट भनेर हुन्छ, त्यसै गरी अनमी भनेर हुन्छ। जस्तो अब एउटा सिएमए भन्नाले चाहिँ नि उनीहरूले एउटा चाहिँ नि हेल्थ असिस्टेन्ट सरहको अथवा त्यो जस्तै लेभलको चाहिँ नि दूरदराजमा गएर चाहिँ नि स्वास्थ्य सम्बन्धी उपचार चाहिँ नि गर्ने सहयोग गर्नलाई चाहिँ गर्छ। त्यो एसएलसी अहिले के निरन्तर छैन? त्यो एसएलसी 2075 जब चाहिँ नि चिकित्सा ऐन बनाए त्यो पनि डाक्टर गोविन्द केसीको चाहिँ नि आन्दोलनले गर्दा त्यसको परिणतिले गर्दा चाहिँ नि अब यो सर्ट कोर्स तालिमहरू चाहिँ नि फेज आउट गर्दै जाने र यसपछिका माथिका कोर्सहरू मात्रै सञ्चालन गर्ने भनेर चाहिँ उनीहरूले त्यो आन्दोलनलाई सपोर्ट गरेर चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालय संयोजनमा चाहिँ नि एउटा चिकित्सा शिक्षा ऐन भनेर 2075 लागू गरियो। त्यो ऐनमालाई टेकेर चाहिँ नि चिकित्सा शिक्षा नियमावली बनाइयो। चिकित्सा शिक्षा नियमावली बनाउँदाखेरि चाहिँ नि चिकित्सा शिक्षा आयोग गठन गरे, त्यो आयोगले नियमावली बनायो अनि त्यसलाई फेज आउट गर्ने कस्तो मोडुल ल्याउने भनेर चाहिँ नि छलफल गरे, धेरै मिटिङहरू गराइएको थिए। सकभर उहाँहरूले चाहिँ फेज आउट 0 बनाएरै छोड्ने भन्ने थियो, तर हाम्रो साथीहरूले चाहिँ नि यो टिएसएलसी 25-30 वर्षदेखि नै नेपाल सरकारले आफ्नो क्षमताबाट चाहिँ नि त्यस्ता किसिमका म्यान पावरहरू जनशक्तिहरू उत्पादन गर्नलाई गाह्रो हुने नसकिने भएकोले चाहिँ नि प्राइभेट संस्थाहरूलाई आह्वान गरेर चाहिँ दिएको थियो सम्बन्धन। देशभरमा कति जति शिक्षालय छन् यस्ता प्राविधिक शिक्षालय? अहिले स्तरोती ती फेज आउट हुने टोटल शिक्षालयहरू 122 छन्। जुन जसले रोक्यो हजुर त्यो निकाय को भन्नुभयो? त्यो निकाय चाहिँ चिकित्सा शिक्षा आयोग भनेको। उसले किन रोक्यो त यो? अब यसको चाहिँ नि सबभन्दा ठुलो कुरो त यो गोविन्द केसी डाक्टर साहबको आन्दोलनले गर्दा चाहिँ नि यो फेज आउट भयो। फेज आउट किन रोक्यो भन्दाखेरि अब यी चाहिँ नि साना लेभलका म्यान पावरहरू काम लाग्ने छैनन्। यिनको साटो त अब हामीले त हेल्थ असिस्टेन्ट त्योभन्दा माथिका एसएलसीदेखि 3 वर्ष कोर्स गरेका जनशक्ति लगायतका अब एमबिबिएसहरूलाई नै हामी चाहिँ नि हेल्थ सेन्टर हेल्थ पोस्टदेखि जिल्ला अस्पतालसम्म चाहिँ नि लैजाने योजना गराउने छौँ भन्ने हिसाबले उहाँले चाहिँ छोड्नु भएको। डाक्टर गोविन्द केसी त लोकले मानेका जानेका एकदम लोकप्रिय मान्छे, उनले यही साना स्तरका विद्यार्थीहरूको अवसर किन रोक्न लाए? हजुर, हामीलाई पनि एकदमै आश्चर्य लाग्छ। उहाँ जस्तो प्राध्यापक, उहाँ चाहिँ नि हाड जोडी विशेषज्ञ अर्थोपेडिक सर्जन हुनुहुन्छ, त्यसका बावजुद पनि समाज सेवामा उत्ति नै लागि पर्नु भएको छ र यसलाई चाहिँ नि स्वास्थ्य सेवा सुधार गर्ने र स्वास्थ्य शिक्षामा सुधार गर्ने विभिन्न किसिमका व्यतिथिहरूलाई उहाँले चाहिँ नि
अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, त्यसलाई अलिकता सुधारण गरौँ भन्ने हिसाबमा चाहिँ उहाँहरू लाग्नु भएको थियो। सारा जनता पनि उहाँको पछि थिए। तर विगतमा आएर चाहिँ नि उहाँहरूले केही अप्ठ्यारा कामहरू चाहिँ नि गरिदिनु, जसको परिणति चाहिँ नि यो टिएसएलसीको चाहिँ स्वास्थ्य सम्बन्धी विषयहरूलाई चाहिँ फेज आउट गर्नु रह्यो। फेज आउट गर्दाखेरि तपाईँहरूलाई कुनै नियमहरूले एनले कुनै विकल्प दिएन? विकल्प दियो। 2075 एन बनेपछि त्यसपछि चाहिँ 76 नियमावली बन्यो, शिक्षाको अधीनमा रहेर र सिटिभिटीको संयोजनमा चाहिँ नि यो फेज आउट कार्यक्रमलाई त्यत्तिकै फेज आउट नगरिदिएर एक चान्स चाहिँ नि उनीहरूलाई स्तनौती गरिदिउँ, त्यो लेभलको भन्दा एक लेभल माथि चाहिँ नि गरिदिउँ, र यदि कसैले त्यो मापदण्ड उनीहरूले तोकेअनुसारको मापदण्डहरू पुर्याएर उहाँहरू चाहिँ नि त्यो 3 वर्ष कोर्स एक स्टेप माथिको कोर्स चलाउन चाहनुहुन्छ भने उहाँहरूलाई निवेदन आह्वान गरौँ र गरौँ भनेर त्यो निर्णय गराइएको थियो चिकित्सा शिक्षा आयोग मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, सिटिभिटीको संयोजनमा गराइएको थियो। त्यो अन्तर्गत नै सिटिभिटीले चाहिँ नि निकाल्यो दरखास्त आह्वान भनेर सूचना निकाल्यो। कहिले निकाल्यो त्यो दरखास्त आह्वान भनेर सूचना निकालेको? 2077 75 एन बन्यो, 76 नियमावली आयो, 77 चाहिँ स्तरोन्नति गर भनेर सूचना दियो। त्यो सूचना दिँदा तपाईँहरू के गरेर बस्नुभयो? सूचनाकै आधारमा हामीले पनि सम्पूर्ण डकुमेन्टहरू बुझाएर सबै कुरो चाहिँ नि उहाँहरूलाई बुझाएको थियो। त्यसमा केही बाधा अडचन थिए, जसको चाहिँ नि अब पूर्व मेचीदेखि महाकालीय संस्थाहरूलाई काठमाडौँ बाहेका अन्यत्र ठाउँमा मात्रै लिन मिल्ने, काठमाडौँमा चाहिँ ल्याउन नपाइने भन्ने त्यस्तो पनि चाहिँ नि व्यवधानहरू राखेका थिए। त्यस कारण उहाँहरूले चाहिँ नि फेज आउट हुनुभन्दा पहिले स्थिति गर्नको लागि मर्जिङको चाहिँ नि समस्या थियो, त्यो मर्ज गराउनु पऱ्यो एक आपसमा, कोही सुक्री बिक्री गराउनु पर्ने थियो, कसैको ठाउँसारी गर्नुपर्ने थियो, यी सबै कुराहरू गर्दा चाहिँ नि उहाँहरूले दिएको समयभित्र नै सबै कुरा गरिएको थियो। जसमध्ये के भइदियो भन्दाखेरि 122 संस्थामध्ये 65 चाहिँ नि उनीहरूले अगावै चाहिँ नि सबै कुरा गरे, जसको चाहिँ त्यो व्यवधान नहुनसक्छ, जुन संस्था जहाँ थियो त्यहीँ नै चाहिँ नि उहाँहरूले चाहिँ नि पूर्वाधारहरू सबै तयारी गरेर उहाँहरूले चाहिँ नि तुक्कातु सिटिभिटीलाई चाहिँ निवेदन दिएर गराउनु भएको रहेछ स्तरोन्नतिका लागि, स्वीकृति पाउनु भयो। हजुर हामीले पनि त्यही अनुरूप चाहिँ नि गरायौँ। 65 बाहेकका अरू संस्थाहरूले पनि त्यही अनुरूप गराए, तर भइदियो के भने केही ढिलो भयो मर्जिङको कार्यक्रम, नामसारी ठाउँसारी गर्दाखेरि चाहिँ समय अवधि चाहिँ नि लाग्यो, र त्यसमाथि फेरि कोरोना पनि केही महिनासम्म चाहिँ देखिएको हुनाले त्यसले गर्दा अप्ठ्याराहरू पनि भएका थिए। त्यसका बावजुद पनि चिकित्सा शिक्षा आयोगले आफ्नो चाहिँ नि समितिले बनाएको कार्यविधिले तोकेको 9 चाहिँ नि निवेदन सम्पूर्ण चाहिँ नि चिकित्सा शिक्षा आयोगमा चाहिँ नि सिफारिसको लागि पठाउने भनेर तोकेको 2078 फागुन 9 तपाईँहरूलाई स्तर उन्नतिका लागि आवेदन माग्यो। हजुर, आवेदन माग्यो, त्यो मितिभित्रै आवेदन दिनुभयो पुर्याइसकेको सबैले भन्दाखेरि 3 गरेर सिटिभिटीले चाहिँ निवेदन पठाएको पाइएको छ। जस्तो 65 चाहिँ नि 2078 पुसको 30 चाहिँ नि उनीहरूले पठाएको छ। त्यसपछि सेकेन्ड लटमा चाहिँ नि 30 चाहिँ नि फेरि माघको 22 पठाएको छ, र त्यसपछि अन्तिममा गएर चाहिँ 9 पठाएर दर्ता सम्पूर्ण कुरा गराएको छ। उसले निवेदन लिएको छ, सबै निवेदन लिएर सुपरभिजन गरेर यिनीहरू सबैजना स्तरोन्नतिको लागि फिट छन् यिनीहरूलाई चाहिँ हजुरहरूले चाहिँ नि एउटा चाहिँ नि स्वीकृति गरिदिनु पऱ्यो, दिनु पऱ्यो, सम्बन्धन दिनको लागि सिफारिस गरिदिनु पऱ्यो भनेर चाहिँ नि पठाएको अवस्था थियो। त्यसमा 65 चाहिँ नि उहाँहरूले 5 निर्णय गर्नुभएको छ, 2078 5। त्यसपछि चाहिँ नि हाम्रो बाँकी 30 संस्था र पछि लास्टमा 9 पठाएको 56 संस्थाको चाहिँ उहाँहरूले गर्न मान्नु भएन अहिलेसम्म। कारण के त भनेर हामी चाहिँ टोली बाँधेर सोध्न पनि गयौँ, बुझ्न पनि गयौँ। उहाँहरूले एकदमै यो चाहिँ के भनौँ गैर जिम्मेवार उत्तर जस्तो चाहिँ के दिनुभयो भने हामीले समयमा चाहिँ नि तपाईँहरूको रिभिजिट गर्न पाइएन संस्थाहरू, सिटिभिटीले सुपरभिजन गरेको, भिजिट गरेर पठाएको आधार
मा मात्रै नभएर हामीले पनि रिभिजिट गर्नुपर्थ्यो. हामी भनेको चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरूले उहाँले चाहिँ रिभिजिट गर्नुपर्थ्यो. त्यो चाहिँ नि हामीसँग समय अभाव भएकोले तपाईँहरूको अब पछि पर्यो भनेर भनिदिनु भयो. अनि हामीले के गर्यौँ, फेरि चाहिँ त्यहाँको उपाध्यक्ष जुन चाहिँ कार्यकारी पदमा हुनुहुन्छ श्री कृष्ण गिरी उहाँलाई गएर पनि हामी टोली बाँधेर भेट्यौँ, अफिसमै कुरा गऱ्यौँ. कुरा गर्दा पनि उहाँले चाहिँ के भन्नु त्यही उत्तर दिनुभयो, मेरा चाहिँ कर्मचारीहरूले समयमा त्यो सम्पूर्ण भिजिट गर्न पाउनु भएन, त्यसैले चाहिँ नभ्याएको हुनाले मैले त केही पनि गर्न सक्दिनँ. उहाँहरूले हो काम गर्ने, नगर्न सकेपछि मैले के गरौँ, त्यसैले यो चाहिँ अब हुन सक्दैन. बरु तपाईँहरूको लागि चाहिँ हामीले एउटा निर्णय गराइदिएको छौँ, जुन चाहिँ फागुनको 5 गते निर्णय भएको छ परिषदको बैठकबाट, भनेर उहाँले के भन्नुभयो भने अब नयाँ चाहिँ नि विधिबाट तपाईँहरू चाहिँ नि त्यो कार्यक्रम लिन सक्नुहुन्छ, सिटिबिटीले दिन सक्छ र त्यसमा हाम्रो कुनै बाधा अवरोध हुँदैन भनेर चाहिँ उहाँले त्यसरी इन्टरप्रेट गर्नुभयो. अनि के हो त नयाँ विधि भनेर भनेको त उहाँले त जुन चाहिँ नि नर्मली सिटिबिटीले चाहिँ नि कार्यक्रम चाहिँ नि दिनको लागि आह्वान गर्छ नि, दरखास्त निवेदन प्रपोजल दिनु पर्यो, निवेदन दिनु पर्यो, सारा तयारी गर्नु पर्यो, शून्यबाट गर्नु पर्यो भनेपछि त हामी त पहिल्यै चाहिँ नि 2069 सालदेखिका चाहिँ नि थाती लागेका चाहिँ नि फाइलहरू छन् जुन चाहिँ कार्यक्रम पाइन्छ लिन पाइन्छ भनेर बसिरहेका मान्छे साथीहरूले त पाउनु भएको छैन भने अब हाम्रो लागि मात्रै भने त्यसरी गर्न मिल्दैन. अनि हाम्रो भनाइ चाहिँ के थियो भने हामी त नयाँ कार्यक्रम लिन भनेर त यो बनाएको होइन नि त तपाईँहरूले ऐन नियमावलीहरू, हामीले त भएको जुन चाहिँ थियो त्यसलाई स्थगित गरिदिनु भनेर चाहिँ बनाएको, हामीले त यसैलाई टेकेर चाहिँ सम्पूर्ण कुराहरू स्टेपहरू पास गरेर आइसकेको छौँ. यसमा तपाईँहरूलाई चाहिँ हेरिदिनलाई चाहिँ यतिको गाह्रो नहुनुपर्ने र यो चाहिँ तपाईँको गैर जिम्मेवार एन्सर भयो. तपाईँ चेयरमा बसेको मान्छेले समय भएन भने समय थपिदिएको भए हुन्थ्यो, मान्छे पुगेन भने म्यान पावर थपेर पनि गर्न सक्नुहुन्थ्यो. तपाईँहरूको प्रत्येक प्रदेशमा चाहिँ डक्टर्स एसोसिएसनहरू छन्, हस्पिटलहरू छ, प्रदेशका अस्पतालहरू छन्, त्यहाँ त्यत्रा म्यान पावरहरू छन्, भिजिट गराउन लगाइदिएको भए नि त हुन्थ्यो नि त डाक्टर साहब भनेर भन्यौँ, र उहाँले सुन्नु भएन. अनि त्यसपछि तपाईँले 65 जनाको कसरी चाहिँ भिजिट गर्नुभयो भन्दाखेरि उहाँको पदाधिकारी के भन्नु, हामीले स्याम्पलिङ गरेर भिजिट गऱ्यौँ भन्नु. कस्तो स्याम्पलिङ? त्यो स्ट्याटिस्टिकल स्याम्पलिङ, 65 जना थिए, अब यसो हेरेर चाहिँ नि 16 जना चाहिँ नि हामीले लिएर चाहिँ नि अस्पतालहरू उनीहरूले बनाएको कक्षा कोठा सम्पूर्ण कुराहरू चाहिँ भिजिट गऱ्यौँ भने, ए 65 वटालाई तपाईँले सिफारिस गर्दा 16 वटा हेरेर मात्रै हुन्थ्यो भने हाम्रो त चाहिँ त्योभन्दा नि कम थियो नि त. त्यसको लागि तपाईँहरूले हाम्रो पनि त 10-12 वटा 16 वटा हेर्दै पनि त हुन्थ्यो, त्यति धेरै समय पनि लाग्ने थिएन भन्दाखेरि उहाँको एन्सरै समय भएन, हामीले चाहिँ गर्न सकेन. सरी, चिकित्सा शिक्षा आयोगका पदाधिकारी डाक्टर श्रीकृष्ण गिरी, उहाँको टिम, हजुर, तपाईँहरूका यी निश्चित संस्थाहरूप्रति पूर्वाग्रह देखिनुको कुनै अन्तरिय कारण छ? अब हामीलाई त्यस्तो त लाग्दैन, तर यो सबैको हामीले चाहिँ नि धेरै बुझ्दाखेरि हेर्दा सोद्धाखेरि चाहिँ नि यो सिटिभिटीका पदाधिकारी र हाम्रो चिकित्सा शिक्षा पदाधिकारीहरूको चाहिँ नि कोअर्डिनेसन चाहिँ नि नमिलेर नै यो हामी मार्गमा परेको चाहिँ नि बुझेका छौँ. भक्तपुरको एउटै इलाकामा पर्छ, भक्तपुरको एउटै परिसरमा परे, एउटै परिसरमा परे, उहाँ पनि उपाध्यक्षको नियुक्ति छ, उहाँ पनि सदस्य सचिवको नियुक्ति छ, चिकित्सा शिक्षामा पनि उपाध्यक्षको नियुक्ति छ, सदस्य सचिवको नियुक्ति छ, समान चाहिँ नि लेभलका चाहिँ नि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू, र उहाँहरूको के तालमेल नमिलेको थाहा भएन. तर हामीले बुझ्दाखेरि सिटिभिटीले तपाईँको फाइल ढिलो पठाइदियो, तपाईँहरूको लागि सिफारिस गरेको पत्र हामीलाई ढिलो पठाइदियो, त्यस कारणले हामीले गर्न भ्याइनौँ भन्ने उहाँहरूको एन्सर रह्यो. अनि सिटिभिटीले हामी सोद्धाखेरि के भन्नुहुन्छ भने तपाईँहरूको मर्जिङको समस्या थियो, ठाउँसारी नाउँसारी धेरै समस्याहरू थियो, अब त्यो सबै कुरेर चाहिँ नि 9 गते पठाउँदाखेरि चाहिँ नि फेरि त्यो तपाईँहरूको हेर्दाखेरि चाहिँ नि सुपरभिजनमा जाँदा झन् धेरै समय लाग्ने हुनसक्थ्यो. त्यसैले हामीले चाहिँ नि ज जसको चाहिँ कम्प्लिट भएको छ पठाउँदै जाँदै फेज वाइज उहाँहरू पनि हेर्दै जानुहुन्छ, फेरि अर्को चाहिँ ग्रुपको फाइल पठाउँछौँ सिफारिस, फेरि उहाँहरू हेर्दै जानुहुन्छ र सजिलो हुन्छ भन्ने एन्सर हुन्छ. 78 फागुन 9 त अन्तिम समय सीमा उसैले दिएको हो नि, उसैले दिएको हो, अनि त्योभित्र त तपाईँहरूको डकुमेन्टेसन गए पठाकै छ र पनि स्वीकृति भएन, दिएन, भएको छैन अहिलेसम्म. र हामीले चाहिँ नि त्यसको लागि अब केही पनि भएन भनेर कानुनी उपचारको बाटो लाग्यौँ. कानुनी उपचारबाट भनेको न्यायालय, न्यायालयमा गयौँ. न्यायालयमा जाँदा सर्वोच्च अदालतले 11 वैशाखको 11 गते चाहिँ नि अन्तरिम आदेश जारी गरिदियो.
अन्तरिम आदेश जारी गर्दाखेरि एकदम निचोडमा भन्नुपर्दा यो अन्तरिम आदेशले चाहिँ नि 55 56 एउटा संस्थाहरूको चाहिँ नि करोडौँको लगानी लागेको र यिनीहरूको स्तरीय त्यो काम हुन बाँकी रहेको देखिएको र तपाईँहरूले 65 जनाको गर्दाखेरि यिनका विषयमा खासै केही पनि कुराहरू नबोलिदिएको नदेखिदिएको हुनाले यो स्तरवर्ति हुनु अगावै अथवा हुनुको लागि समय लाग्ने भए उहाँहरूलाई चाहिँ नि यो क्षतिपूर्ति सबै चाहिँ नि कोरोनाको देखिएको हुनाले त्यसलाई चाहिँ नि परिपूर्ति गर्न सहजीकरण गर्न तपाईँले चाहिँ नि पुरानै संस्था जुन चाहिँ हामीले टिएसएलसीको चलाइरहेको थियौँ त्यही संस्था चाहिँ नि चलाउन दिनु र यथास्थितिमा चाहिँ नि संस्था चलाउन राखिदिनु भनेर चाहिँ नि उहाँहरूले चाहिँ त्यो स्तर के अरे उसमा अन्तरिम आदेशमा चाहिँ आदेश गरेको छ सर्वोच्चले आदेश दियो त्यो आदेश चिकित्सा शिक्षा आयोग आयोग सिटिभिटी प्रधानमन्त्रीको कार्यालयलाई दियो तर अनि तर अब हाम्रो त मेन फोकल पर्सन त अब शिक्षा आयोग नै थियो त्यसपछि चाहिँ नि सिटिभिटी थियो अनि हामीले चाहिँ अन्तरिम आदेशलाई पालना गरिदिनु हुनु भनेर पनि फेरि चाहिँ दियौँ निवेदन समितिले हामी मिटिङ बस्यौँ शिक्षा आयोगको चाहिँ मिटिङ हलमा सम्पूर्ण पदाधिकारी लगायत उपाध्यक्षको नेतृत्वमा र उहाँले त्यो बेलामा पनि त्यही भन्नु मैले यो अन्तरिम आदेशको भाषा प्रष्ट बुझेँ भनेको तपाईँहरूको यो चाहिँ नि जुन स्तरोती गर्ने हामीले दिने सिफारिस प्रोसेस छ त्यो प्रोसेसलाई यथास्थानमा राखिदिनु नचलाउनु भनेको मैले बुझेँ सिफारिस गरिदिनु भनेर लेखेको नभएर मैले चाहिँ यो प्रष्ट नभएर मैले बुझिनँ त्यसैले तपाईँहरूको यो चाहिँ सिफारिस पाउनुहुन्न अब हुँदैन भन्ने कुरो भन्नुभयो डाक्टर श्रीकृष्ण गिरीले उपाध्यक्षले त्यसपछि हामीले अदालतको आदेश बुझ्नु भएन अरे जबकि उहाँकै कार्यालयको चाहिँ नि कानुनी सल्लाहकार हुनुहुन्छ अधिकृत कानुन अधिकृत उहाँले टिप्पणी लेखेर मैले चाहिँ नि यो अन्तरिम आदेशको पालना गर्नुपर्छ भनेर टिप्पणी लेखेर गरिदिनु दिँदा पनि उहाँले चाहिँ नि त्यति चाहिँ नि वास्ता गरिदिनु भएन भन्ने उहाँको चाहिँ नि आफ्नो भर्सन थियो हामीले सोद्धाखेरिमा त्यसपछि के छ त अन्तिम उपाय भनेर हामीले छलफल गऱ्यौँ उहाँसँग उहाँले के भन्नु हो भने तपाईँहरू एउटा कुरो गर्न सक्नुहुन्छ यदि निष्पक्ष अधिवक्ता कोही वरिष्ठ अधिवक्ता निष्पक्ष तपाईँको पक्षमा नहुने मेरो पक्षमा नहुने उहाँलाई ल्याएर यो अन्तरिम आदेश रिड गर्न लगाउँ र उहाँले यदि हो यसले चाहिँ सिफारिस नै गर्न भनेको तपाईँहरूले गरिदिए हुन्छ भन्यो भने म आजको भोलि गरिदिन्छु भन्नुभयो भनिसकेपछि ल त नि हुन्छ भनेर हामी चाहिँ नि त्यो चिया सिकाइ टुङ्ग्यो अनि त्यसपछि चाहिँ नि म महान्यायाधिवक्ताको कार्यालय अब प्राइभेट चाहिँ तपाईँले नल्याउनु किन तपाईँको पैसा खाएर आएको हुन्छ तपाईँको बोली बोल्छ मैले पनि ल्याउँदिनँ भन्नुभयो त्यसपछि चाहिँ ल हुन्छ त महान्यायाधिवक्ता कार्यालय गएर सोद्धा एउटा चाहिँ चिठी लेखिदिन भन्नु न त भन्नु कि चिकित्सा शिक्षा आयोगले यो अन्तरिम आदेश बुझिनँ भन्यो भने यो मैले बुझिनँ यसको लागि प्रष्ट पार्दिनँ एकजना चाहिँ नि अधिवक्ता खटाइदिनु पऱ्यो भनेर चाहिँ चिठी लेख्न लाउन हामी या उहाँकै उहाँलाई बोलाएर ल्याउँला यहाँ बुझाउँला अथवा उहाँ म पठाइदिउँला भनेर चाहिँ आइसकेपछि म फेरि गएँ एउटा पत्र दिनु पऱ्यो डाक्टर साहब हामीले चाहिँ निष्पक्ष वकिल खोज्नु त अब सरकारी वकिल हो महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतमै गएँ भनेपछि त्यो त दिन मिल्दैन भन्नु हो महान्यायाधिवक्ताले होइन श्रीकृष्ण डाक्टर साहबले उपाध्यक्षज्यूले त्यो चिठी त दिनु मिल्दैन अन्तरिम आदेश व्याख्या गर्नको लागि हामीले चाहिँ एउटा निवेदन चिठी दिनुपर्छ अरे महादेवको कारणले उहाँबाट वकिल पठाइदिन्छ अरे भन्दा त्यो त दिनु मिल्दैन भन्नुहुन्छ भनेपछि हामीलाई चाहिँ पक्कै लाग्यो उहाँको चाहिँ नियत ठिक छैन क्या हो डाक्टर श्रीकृष्ण गिरीको नियतमा केही खोट देखियो यहाँ यो घटनाक्रमले त्यही हो हामीलाई त त्यस्तै लाग्यो अनि मैले मिटिङमा पनि हामीले भन्यौँ अब चिकित्सा शिक्षा आयोग यसै पनि यो चाहिँ नि संस्था चाहिँ नि गठन हुनुपर्ने त्यति आवश्यक नै थिएन आवश्यकता ठानेर चाहिँ गरियो गोविन्द केसी डाक्टर साहेबको चाहिँ नि एजिटेसनको प्रेसरले त्यसले गर्दाखेरि गरिसके पनि अहिले हामीलाई चाहिँ नि के भानु हुन्छ भने मलाई मात्रै होइन पब्लिकमा पनि कस्तो छ भने यो चिकित्सा शिक्षा आयोग चाहिँ नि नियमन गर्न आएको भनेर चाहिँ बनाएको भनेर चाहिँ भनिएको थियो तर डाक्टर साहब तपाईँहरू त नियोजन गरिदिनुहुन्छ मेडिकल एजुकेसनको
के भन्नु नियोजन नियोजन गर्दै हुनुहुन्छ भनेर भने मैले अनि उहाँ अलिकति स्तब्ध नै हुनुभयो अनि के भन्न खोज्नु मैले बुझिनँ भने परिवार नियोजन गर्दैनन् छोराछोरी धेरै भयो भने त्यही भन्न खोजेको यहाँ मेडिकल एजुकेसनको लागि धेरै मेडिकल कलेजहरू खोले यस्ता सानो मसिना चाहिँ तालिमका प्रोग्रामहरू खोले यसले गर्दाखेरि चाहिँ यी सबैलाई चाहिँ तुहाइदिउँ भनेर नियोजन गरे जस्तै भनेको मैले भने यो चाहिँ सबै पब्लिकले त्यस्तै पो भनिरहेछ नि त भने मैले होइन हामीले यो गरेछौँ त्यो गरेछौँ यस्तो भएको छ उस्तो भएको छ विदेशीले पैसा लान्थ्यो जस्तो मणिपालको उदाहरण दिनुभयो अरू अरू मेडिकल कलेज पनि उदाहरण दिनुभयो अब त्यो पैसा चाहिँ अब हाम्रैमा पर्यो बस्यो झापाको बिएनसी मेडिकल कलेजका सञ्चालकले 3 करोड घुस मागेको आरोप लगाएका थिए डाक्टर श्रीकृष्ण गिरीलाई त्यो पनि सायद अदालतमै मुद्दा छ तपाईँहरूले पनि त्यस्तै अफर नगरेर हो कि त्यो त हामीले त्यस्तो हामीले चाहेको पनि थिएनौँ सोच पनि थिएन हाम्रो त्यो चाहिँ नि अब कसको मनमा को पर्छ त्यो त थाहा भएन त्यसको लागि त मैले केही बोल्नु नै मिल्दैन किनभने हामीले बुझेको त्यस्तो कुनै सङ्केत तपाईँहरूसँग त्यस्तो हामीसँग कुनै सङ्केत पनि आएन तर त्यसमा चाहिँ छैन तर जो निर्धा जो साना उनै माथि चाहिँ उहाँले किन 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 माथि दाबे उनले तर यो चाहिँ नि नगर्नु पर्थ्यो अनि हामी चाहिँ नि भनौँ न अब पोलिटिकल ऊ पनि यसो अर्सो अर्सो भन्सुन पनि गराउनु पऱ्यो भनेर पनि लाग्यौँ त्यो पनि भएन प्रधानमन्त्रीले स्वयं चाहिँ नै चिकित्सा शिक्षा आयोगको परिषदको बैठकमा प्रधानमन्त्री त अध्यक्ष हो हुनुहुन्छ पदेन अध्यक्ष हजुर अनि हाम्रो के अरे शिक्षा मन्त्री त चाहिँ सहअध्यक्ष हुनुहुन्छ त्यसको त्यो चिकित्सा आयोगको परिषदको त्यो परिषदमा प्रधानमन्त्रीले पनि दुईचोटि चाहिँ नि रिक्वेस्ट गरेर डाक्टर साहब यो किन रोकिदिनु भएको त नि समयमै भएको रहेछ गरिदिए हुन्छ भनेर भन्दा उहाँले यो हुँदैन अहिले चाहिँ नि अब अदालतमा छ यो कुरो अब त्यसको चाहिँ नि निर्गोल नभइकन केही पनि गर्नु मिल्दैन अब अदालतबाट फैसला आउँदासम्म त तपाईँहरूको निवेदनको नि म्याचिट दिने होला म्याचिट दिन्छ त्यसैले उहाँले चाहिँ एउटा कुरो के भन्नुभयो भने यो अन्तरिम आदेश ल्याएर तपाईँहरूले चाहिँ आफ्नो संस्था चाहिँ जिउँदो चाहिँ छ है मरेको छैन भन्नुभयो कि मर्ने चाहिँ मरे छैन फेज आउट चाहिँ नि कम्प्लिटली जिरो भएको छैन किनभने यो आदेशले चाहिँ नि फाल्दे पनि भने छैन दे पनि भने छैन भन्ने मैले बुझेछु भनेर उहाँले भन्नुभयो भनेपछि अहिलेसम्म हामीले जिउँदो छ अब यसलाई चाहिँ हामीले अदालतबाटै चाहिँ निर्णय गराएर सकभर चाहिँ दिन पायो भने उहाँको नि आँखा खोल्थ्यो उहाँलाई नै आधार हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ किनभने नभए कुनै पनि हालतमा उहाँले नगर्ने मनस्थिति बनाउनु भएको छ के त्यस्तो कारण रहेछ कि चिकित्सा शिक्षा आयोगले तपाईँहरूकै शिक्षालयहरूलाई चाहिँ यसरी अप्ठ्यारोमा पार्नुपर्ने अब यस्तो छ चिकित्सा शिक्षा आयोगले चाहिँ नि के चाहन्छ भने सिटिबिटी आफ्नो अन्डरमा पार्न चाहन्छ यद्यपि सिटिबिटी पनि स्वायत्त संस्था थियो छ पनि अझै पनि र चिकित्सा शिक्षा आयोग आएर यो पिसिएल लेभलसम्मकोलाई चाहिँ आफ्नो मातहतमा राखेर आफूले चाहिँ गभर्न गरिदिउँ भन्ने हिसाबले चाहिँ सिटिभिटी र चिकित्सा शिक्षा आयोग चिकित्सा शिक्षा आयोग चाहिँ नि सुप्रिम भयो कि तँ ठुलो कि म ठुलो भन्ने लडाइँ छ त्यस्तो चाहिँ नि भयो त्यो लडाइँको बिचमा तपाईँहरू पर्नु हामी पऱ्यौँ तर चिकित्सा शिक्षा आयोगलाई चाहिँ नि निगरानी गर्नु भनेर चाहिँ नि दिएको हो तर सम्पूर्ण कुराहरू त केही पनि दिएको होइन जस्तो अब भर्ना प्रक्रिया जाँच प्रक्रिया सर्टिफिकेसनको प्रक्रिया एभ्रिथिङ त सिटिबिटीले गर्ने हो उहाँहरूले त खालि इन्डोर्स मात्रै गरिदिने ल तपाईँहरूले गरिसकेको काम चाहिँ नि ठिक छ ओके बेठिक छ भने यो बेठिक छ यसलाई चाहिँ सुधारेर ल्याउनु है भन्नु सिटिबिटीले आफ्नो यो काम चिकित्सा शिक्षा आयोगलाई रिफर नगरिकन आफैले गरे के हुन्छ तपाईँहरूलाई स्तरोन्नतिको सिफारिस अनुमति उसले दिन सक्दैन यस्तो छ त्यसमा कस्तो छ भने त्यो नियावलीमा नै चिकित्सा शिक्षा आयोगबाट चाहिँ नि सहमति लिएर गर्ने भन्ने चाहिँ छ त्यो सहमतिलाई टेकेर नै गर्नुपर्ने बाध्यता सिटिबिटीले चाहिँ नि भन्छ र हामीले चाहिँ के भन्यो भने यो अन्तरिम आदेश त तपाईँलाई पनि हो नि त मन्त्रालयलाई हो ठिक छ चिकित्सा शिक्षा आयोगले चाहिँ नि उहाँले चाहिँ नि इन्टेन्सनली के भएर मान्नु भएन छुटेको र यदि तपाईँहरू चाहिँ नि गर्न सक्नु हुन्थ्यो नि त यसैलाई टेकेर तपाईँहरूले चाहिँ नि अदालतको अन्तरिम आदेश आयो हामीले चाहिँ उहाँलाई सिफारिस दिनुपर्ने भयो यहाँ त करोडौँको क्षति हुने भयो बेरोजगारी हजारौँ हुने भए यत्रो नोक्सानी चाहिँ नि यो पब्लिकलाई हामीले कसरी दिन सक्छौँ
दिन पनि मिल्दैन र मैले चाहिँ आदेश पालना गरेको हुँ भनेर निर्णय गराइदिएको सजिलो सक्थ्यो उनीहरूले बोधार्थ मात्रै दिए हुन्थ्यो अथवा सुपरभिजन गरिदिनु होला कुनै चाहिँ नि गलती छन् अथवा नराम्रो छ भने त्यसलाई चाहिँ क्यान्सल गरिदिए पनि हुन्थ्यो बरु छाड दिए हुन्थ्यो अथवा सुधारको लागि अर्को साल चाहिँ लिए गराएर चाहिँ आउनु भनेर भनिदिए हुन्थ्यो तर सिटिबिटीले पनि त्यसमा पहल गर्नलाई त्यति आँट गरेन अब थाहा छैन के हो र अलिकता कमजोरी जस्तो चाहिँ नि हामीलाई फिल भयो सिटिबिटीका पदाधिकारीहरू पनि र त्यो जुन नियमावलीमा चाहिँ लेखिएको छ चिकित्सा शिक्षा आयोगको सहमतिले मात्रै गर्ने भनेर त्यस कारणले उहाँहरूले हात नहाल्नु भएको एउटा घटना पनि हजुरलाई म सुनाउँछु नर्सिङ कलेज हजुर हजुर डाक्टर साहब यो संवाद हामी जारी राख्छौँ एकैछिनको विश्रामपछि थ्याङ्क यू भेरी मच हामी कार्यक्रम संवादमा छौँ अनि प्राविधिक एसएलसीको शिक्षा अहिले किन रोक्यो चिकित्सा शिक्षा आयोगले आयोग र सिटिबिटी बिचको लडाइँ के हो संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि विश्रामपछि पुनः स्वागत छ डाक्टर साहब धन्यवाद यहाँले प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो हजुर भन्नुहोस् न हजुर मैले चाहिँ के भन्न खोजेको थिएँ भने सिटिबिटीले एकचोटि चाहिँ नि नर्सिङ कलेजलाई चाहिँ नि सम्बन्धन दिने भनेर चाहिँ नि एटेम्प्ट गर्यो उसले प्रयास गर्दाखेरि चाहिँ नि चिकित्सा शिक्षा आयोगले त्यसलाई चाहिँ रोकिदियो नर्सिङ कलेजलाई मैले यसरी चाहिँ दिन पाउँदैनौँ हाम्रो विदाउट चाहिँ पर्मिसन र चाहिँ सल्लाह बिना सिफारिस बिना भनेर चाहिँ नि लगभग सुरुवात गरिसकेको नर्सिङ कलेज चाहिँ नि त्यसलाई चाहिँ 2078 सालमै हो त्यो चाहिँ नि फेरि चाहिँ उहाँले पत्रचार गरेर चाहिँ बन्द गराइदियो चिकित्सा शिक्षाले त्यो धङधङी सायद हुनसक्छ होला तर हाम्रो उसमा त कानुनी अन्तरिम आदेश नै गरिदिएको थियो नि गरिदेऊ भनेर यसलाई टेकेर चाहिँ गर्नलाई हाम्रो बुझाइमा चाहिँ उहाँहरूलाई त्यत्रो असहज हुने थिएन होला त्यो चिकित्सा शिक्षा आयोग के त्यस्तो हुन्छ नि अब शक्तिशाली आयोग हो र जसले सरकारको कुरा नटेर्ने अदालतको कुरा नटेर्ने सरकारवाला पीडितको आग्रह नसुन्ने पीडा नबुझ्ने यसो गर्नु मिल्छ मिल्दैन कदापि मिल्दैन यो उहाँले चाहिँ नि सरासर गलत गरिरहनु भएको छ र त्यसैले हामी के भन्छौँ भने चिकित्सा शिक्षाको आयोगको प्रथम उपाध्यक्ष कन्सल्टेन्ट प्राध्यापक डाक्टर श्री कृष्ण गिरी को नेतृत्वमा चाहिँ नि अहिले चिकित्सा शिक्षाको सम्पूर्ण मेरुदण्ड नै भत्ताभुङ्ग पारिदिएको छ नि उदाहरणहरू धेरै छन् यस्तो ठुलो रूपमा तपाईँहरू पीडित हुँदा पनि हजुर सङ्घर्ष समिति त बनाउनु भयो तर हातमा दही जमाएर बसे जस्तै देखियो नि त के गर्ने अब यस्तै छ हामीसँग चाहिँ नि अब 56 छौँ हामी अब 65 पाएकाहरू खुसी भएछन् उनीहरू हामीलाई साथ दिन सक्दैनन् अनि हामीले सबभन्दा पनि सगभर ढुङ्गामुढा गर्ने जोरजुलुम गर्ने जुलुस नारा लाने गाली गलोज गर्नुभन्दा पनि सहमतिले समाधान होस् किनभने नियमसँगत सबैजनाले चाहिँ फारम भरेका छन् सबैजनाको चाहिँ सिफारिस पठाइएको छ बरु उहाँहरूले भिजिट गरेर हेरिदिए हुन्थ्यो भन्ने हिसाबले हामीले झैँ झगडातिर लडाइँतिर नलागौँ भनेर संयमता चाहिँ हामीले अप्नाएको हो तर पनि हामी अस्ति बिहिबार 22 गते होला हामीले चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाइदिएछौँ शिक्षा शिक्षा अब अदालतको अन्तरिम आदेश त बुझेर बुझपचाउने आयोगले तपाईँहरूको ध्यानाकर्षण गराइदियौँ त्यसै गरी शिक्षा मन्त्रालयमा पनि गएर गराइदियौँ प्राइम मिनिस्टर कार्यालयमा पनि गएर सिंहदर अभिवृद्धि गएर पनि गराइदिएको छौँ तपाईँहरूले यदि अब यो कार्यक्रम रोक्ने हो यसलाई त यहीँ रोक्ने हो भने हजुर तपाईँहरूको कति क्षति हुन्छ एउटा कलेजको लागि तयारी खर्च मात्रै हजुरको 1 करोडभन्दा माथि चाहिँ नि लगानी पर्छ हजुरको कसै कोठाहरू बनाउने प्र्याक्टिकल साइन्सका ल्याबहरू विभिन्न प्रकारको बनाउनु पर्ने हुन्छ फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरको अनि त्यसमा पनि त्यसपछिका चाहिँ म्यान पावरको चाहिँ ऊ हुन्छ घर भाडा हुन्छ घर लिएर बसेकाहरूको कम्तीमा नि हजुरको 2 भनेको लगभग छ एउटा शिक्षालयकोसम्म हामीले चाहिँ 1.5 करोडको हिसाबले करोडौँ क्षति छ यो यसको शोध भर्ना कसरी गर्नुहुन्छ त अब कसरी गर्ने यो त एकदमै असम्भव छ अब कति साथीहरू ऋणमा परेका छन् ब्याङ्कको ब्याज बुझाएका छन् अब सडकमा आइसकेको स्थिति पनि देखिन्छन् साथीहरू स्वयं म पनि मैले पोखरामा
यही सिएमए र ल्याब अस्टिन संस्था लाई चाहिँ नि स्थानान्तरित गरेर हेल्थ असिस्टेन्ट ल्याब टेक्निसियन प्रोग्राम चलाउँला भनेर सम्पूर्ण तयारी गरिरहेको अवस्था छ। त्यसमाथि चाहिँ नि हस्पिटलमा पनि चाहिँ नि हामीले स्थानान्तरित गर्ने भनेर 50 बेडको हस्पिटललाई 100 बेड बनाउने भन्दा अर्को खर्च छ। झन्डै चाहिँ नि 3 करोडभन्दा बढीको लगानी त मेरो चाहिँ नि अहिलेकै स्थितिमा छ। त्यसपछि स्टाफिङहरूको गर्दाखेरि के यो खालका जनशक्ति नेपाली स्वास्थ्य क्षेत्रमा आवश्यक छैन भनेर सरकारले यो फेज आउट गर्यो कि अब डाक्टर केसीले भनिहाले अब न मान्नै पर्छ भनेर बिना अध्ययन गरे। मलाई त कस्तो लाग्छ भने सर हेर्दाखेरिमा हजुरहरूलाई नै अनुभव होला, यहाँ सबभन्दा देशमा चल्ने भनेको कुन चाहिँ पेसाको हो भन्दा डाक्टरकै हो। यो त हो स्वास्थ्य नै हो, स्वास्थ्य नै हो, स्वास्थ्यमा पनि डाक्टरै हो, डाक्टरै हो। किनभने यो फेज आउटको समस्या, यो चाहिँ डाक्टर पढ्ने चिकित्सा शिक्षाको समस्या, हस्पिटलको समस्या भन्दा यहाँ त कति विकराल विकराल समस्या छन् नि त। म त के भन्छु भने त्यही डाक्टर केसी आमरण अनसन चाहिँ यो करप्सनको विरुद्धमा किन बस्दैनन् त नि। ल यो त एकदमै सोचनीय कुरो छ नि। करप्सनको विरुद्धमा यत्रा चाहिँ अप्ठ्याराहरू भइरहेछन् देशमा, महँगी बढेछ, त्यसको विरुद्धमा खोइ त आमरण अनसन बरु तपाईँहरूले डाक्टर केसीलाई भेटेर आधालाई न्याय दियो, आधा हामीलाई अन्यायमा पार्यो भनेर उहाँलाई चाहिँ बरु अनसन बस्न उक्साए अनुरोध गरे हुन्थ्यो कि। डाक्टर केसीको चाहिँ नि यो विषयमा मलाई लाग्छ हात छैन होला, किनभने यो उहाँले त समग्रमा एउटा सैद्धान्तिक निर्णय नै गराउनु भएको हो, नदे बिल्कुलै दिनु हुँदैन भनेर त भन्नुभएकै होइन। अनि त्यसपछि चाहिँ नियम ऐन भन्दा पनि नियमावली भन्दा पनि 2080सम्ममा पटकै पिछे गरेर फेज आउट गराए पनि हुने भनेर चाहिँ त्यसरी गराएको छ। तर 3 वर्षदेखि चाहिँ नि बन्द गरिदिए स्कुलहरू सबैको, भन्दै नै पढाउनै बन्द गरिदिइसके 3 वर्षदेखिको। त्यत्रो चाहिँ विद्यार्थीले पढ्न पाएनन्, पढाउँदै आएका शिक्षकहरू बेरोजगार भए, लगानीकर्ताहरू डुब्ने स्थिति, पल्लो घाटमा पल्लो तिर भए, पल्लो घाट आए। त्यसले गोविन्द केसीको मेन उद्देश्य यो उच्च शिक्षालाई सुधार गर्नु थियो, नियमन गर, क्वालिटी चाहिँ राम्रो बनाउन लाऊ होइन। कलेजमा अब हामीले विगतका विषयमा पनि सोध्यौँ, चाइनाबाट आएका नक्कली सर्टिफिकेट, यो फर्जी ऊ फर्जी भन्दा धेरै यहाँ चाहिँ नि अपरेसनहरू पनि गरेको देखिएको थियो नि त। त्यो नवराज सिलवाल चाहिँ डिआइजी भएको अवस्थामा अनि चिकित्सा शिक्षा र मेडिकल काउन्सिलहरू घुमेर चाहिँ नि धेरै बच्चाहरूलाई चाहिँ नि त्यसरी चाहिँ समातेर चाहिँ डिस्क्वालिफाई पनि गरिदिएको अवस्था थियो। यो अवस्थालाई अलिकता कन्ट्रोल गरौँ र यसलाई चाहिँ अलिकता क्वालिटी गुणस्तर बनाऊँ, जुन कि डाक्टरहरूले राम्रो सेवा दिउन्, देश विदेश सबै ठाउँमा चाहिँ नाम कमाउन्, जब पाउन् भन्ने हिसाबले नराम्रो त गर्न खोजेको होइन, तर त्यसको ठ्याक्कै उल्टो चाहिँ उहाँले चाहिँ नियोजन गरिदिनु भयो कि। त्यही त यो उल्टो मेडिकल कलेजमा अहिले हजुरको अब समाचारहरूमा टिभी च्यानलदेखि लिएर हरेक चाहिँ उसमा आइरहेछ, अहिले हजारौँ विद्यार्थी चाहिँ नि विदेश पलायन भए, अरबौँ रुपियाँ लिएर गए, यहाँ मान्छेलाई बेरोजगार बनाए, प्यारेन्ट्सको चाहिँ घर खेत बेचेर पठाउनु पऱ्यो पढ्नलाई, भलै डाक्टर नपढुन् तर अरू विधाको पढ्न त गयो नि त तिनीहरू। यहाँ डाक्टर त्यही त तपाईँहरूले चिकित्सा शिक्षा आयोगको मर्म भावना र उद्देश्य विपरीत आयोगले हामीलाई भिक्टिम बनायो भनेर तपाईँहरूले डाक्टर गोविन्द केसीसँग गुहार मागे के हुन्छ मेरो जिज्ञासा के। त्यो पनि एउटा त नहुने त होइन होला, तर अब कस्तो भयो भने उहाँहरूले अब नियमावलीहरू सबै बनाइदिएछ, उहाँको यो फेज आउटसँग यो सानातिना कल उसमा चाहिँ जोड थिएन, उहाँको नर्सिङ कलेज र त्यसभन्दा माथिका एमबिबिएस र अरू चाहिँ प्यारामेडिक्सका चाहिँ ब्याचलर मास्टर्स डिग्रीहरूमा मात्रै उहाँको चाहिँ जोड गुणस्तर भन्दा हो, पढ्नै नदिने, विदेशै जाने बनाउने त्यस्तो त पक्कै थिएन, गुणस्तरीय बनाऊ भन्ने चाहिँ उहाँको ध्येय थियो। तर त्यसलाई पनि यहाँ मिसयुज गरियो र विद्यार्थी अहिले चाहिँ नि 1 वर्षदेखि त अझै भर्नै प्रक्रिया सघाउन सक्नु भएको छैन, उहाँले इन्टर्नसिप चाहिँ जाँच लिन लाउनु भयो, रिजल्ट पनि पटकै पछि चाहिँ मार्जिन चाहिँ अझको 50% चाहिँ मार्जिन ल्याउनलाई मात्रै चाहिँ पास ग्रेडिङ गराउनु भयो, त्योभन्दा बिलो ल्याउने सबै फेल। यत्र मेडिकल कलेजमा चाहिँ नि फुल कोटा कुनै पनि भर्न पाएको छैनन् कलेजहरूले, विद्यार्थी थोरै छन्। मैले त सुनेको थाहा पाएको, म अस्ति सिंहदरबारमा गएको थिएँ, प्राइम मिनिस्टरको स्वास्थ्य सम्बन्धी विशेषज्ञ हुनुहुँदो, उहाँसँग नि भेट भयो यही कुरालाई लिएर, उहाँले भन्नु मलाई डाक्टर भोला रिजालहरू साँचो बुझाउनु आउनु भएको छ, हेर्नु फलाना मेडिकल कलेज साँचो बुझाउनु ल
प्रधानमन्त्रीलाई कार्यालयमा हामीले साँचो दियौँ के गर्ने यो सबै चिकित्सा शिक्षा आयोगको दादागिरीले भइरहेछ सबै त्यसमा कुनै हुनै छैन अनि सरकारले मन छ सरकार आफै मन छ हामीले त भनिसकेको योले चाहिँ नि धाराशाही गरिसक्यो खत्तमै बनाइसक्यो के गर्नुहुन्छ एउटा व्यक्तिले समग्र स्वास्थ्य क्षेत्रलाई धुमिल पारिरहेछ यसमा कुनै हुनै छैन उहाँले जतिसुकै चाहिँ नि यसमा होइन भने पनि पत्याउने स्थिति छैन हजुरहरू चाहिँ मेडिकल एसोसिएसनका अथवा चाहिँ यो प्राइभेट मेडिकल कलेजहरूको चाहिँ नि की पर्सनहरू ल्याएर पनि चाहिँ नि सोध्न सक्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो दुखेसो पोख्नुहुन्छ यसमा तपाईँहरूलाई शिक्षा मन्त्रालयले के भन्छ शिक्षा मन्त्रालयमा हामी धेरैचोटि भेट्यौँ मन्त्रीज्यूलाई उहाँले पनि खालि आश्वासन मात्रै दिने हो देवेन्द्र पौडेल त आफूलाई एकदम जनताका मन्त्री हुनुहुन्छ उहाँ तर काम चाहिँ गर्न सक्नुहुन्न सकेन जस्तो हामीलाई लागिरहेछ किनभने हामीले त धेरैचोटि आश्वासन पाइसक्यौँ अस्ति भर्खर पनि भन्यौँ फेरि चाहिँ त्यो ध्यानाकर्षण पत्र गर्दा पनि हामीले चाहिँ भनेको थियौँ मन्त्रीज्यू अब त द इन्ड भइसक्यो एडमिसन चाहिँ सकिसक्यो भर्ना प्रक्रिया अब सुरु हुने बेला भइसक्यो इन्ट्रान्स प्रिपेरेसन सब त्यो पनि सबै भइसक्यो अब हामी त जिरोमा आयौँ खोइ त हजुरबाट भनेपछि हामीले के अनुभव गऱ्यौँ भने डाक्टर साहबले टेर्नु भएन होइन शिक्षा मन्त्रीलाई नटेर्ने प्रधानमन्त्रीलाई नटेर्ने सरकारवालालाई नटेर्ने हो कस्तो शिक्षा आयोग रहेछ चिकित्सा शिक्षा आयोग भनिहालेँ नि म प्राइम मिनिस्टरको स्वास्थ्य सम्बन्धी विशेषज्ञ विज्ञलाई भेटेँ डाक्टर आरपी बिछा हो क्या उहाँको नाम पनि कन्सल्टेन्ट हुनुहुन्छ उहाँले आफै चाहिँ दुखेसो गर्नुहुन्छ टेर्दै नि यसले के गर्नु अब तपाईँहरू गर्नुहुन्छ कि वाट नेक्स्ट अब हाम्रो त यही अन्तिम उपाय भनेको के यो एजिटेसन हो प्रदर्शन सङ्घर्ष गर्नु पऱ्यो एउटा चाहिँ एकदमै प्रचण्ड रूपले नभए चाहिँ हामी त कानुनी उपचार पनि जाने हो कानुनकै बाटो समातेर यसैको उसलाई टेकेर चाहिँ अब मानिलिनुहोस् न अहिले अन्तरिम आदेश त मान्नु भएन भोलि अन्तिम फैसला नि उहाँले मान्नुपर्छ नि के त्यसलाई त उहाँले चाहिँ कुनै पनि हालतमा रोक्न सक्नुहुन्न त्यसको त अवहेलनाको चाहिँ आइहाल्छ नि फेरि अन्तरिम आदेशलाई परमादेश जारी गरिसकेपछि नगर्ने अब हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू त छोडिदिनु भयो चेयर हामी सबैलाई थाहा छ नि होइन त्यत्रो रडाको अदालत अब तपाईँहरूको आशाको केन्द्र हाम्रो आशाको केन्द्र भनेको नै केन्द्र भनेको नै अदालत हो र आशा छ त्यो अदालतले चाहिँ नि जनपक्ष निर्णय पक्कै गर्छ तपाईँहरू जति 56 पीडित हुनुहुन्छ हजुर तपाईँहरू बिचमा एकदम बलियो एकता नभएर हो कि यो पनि छ साथीहरू एकजुट अलि भइदिनु भएको छैन एकजुट भइदिन सकेको भए चाहिँ नि अझ सशक्त ढङ्गले जान सक्थ्यो भन्ने हाम्रो बुझाइ हो तर मेचीदेखि महाकालीसम्म फैलेको संस्थाहरू छन् उहाँहरू चाहिँ नि ढुक्क हुनुहुन्छ यो त भइहाल्छ नि अदालतले नि गरिदिन्छ अथवा एकजनाको भयो भने त अर्को पनि भइहाल्छ नि भन्ने त्यस्तो सोच पनि राख्नु भएको छ कतिपय साथीहरूले त्यसले सबै साथीहरू नजुटेको अवस्था चाहिँ यो चाहिँ सत्य हो तपाईँ लामो समय यो प्राविधिक स्वास्थ्य कर्मी स्वास्थ्य विद्यार्थीहरू उत्पादन गरेर बस्नुभयो हजुर तपाईँको अनुभवका आधारमा अनि यो सरकारको नीति नियम बनाउनेहरूको यो रवैया देख्दाखेरि अब यो छोडिदिउँ अर्कोतिर लागौँ भन्ने लाग्दैन बिल्कुलै लाग्छ नि अब कोरोनाको अस्पतालहरू अब त्यता चाहिँ डाक्टरहरूले छोडेर चाहिँ नि संस्थापकहरूले छोड्न लागिसक्यो बेच्न लागिसक्यो बिक्रीमा राखिसक्यो भनेपछि हामीलाई अब अन्ततको त बिजनेसै नगर्नु त होइन जति पनि पाइन्छ ठाउँहरू स्पेसहरू तर पनि यो शिक्षाको सन्दर्भमा नेपाल सरकारले चाहिँ नि उहाँले स्वयं उनीहरूले चाहिँ नि गरेको भए त हामीलाई पर्दै पर्दैन थियो हामी त अझै पनि भनिरहेछौँ हाम्रो लागत चाहिँ फर्काइदिनुहोस् तपाईँहरू आफै चलाउनुहोस् भनेर चाहिँ हामीले अझै भनेको तपाईँहरू आफ्नो भौतिक सम्पत्ति सम्पूर्ण सबै सरकारलाई बुझाउन तयार हुनुहुन्छ तयार छौँ हामी तयार छौँ हाम्रो सम्पत्ति हामीले लगाएको लगानी फिर्ता दिनुहोस् तपाईँहरू चलाउनुहोस् मनमोहन अधिकारी मेडिकल कलेज जुन चाहिँ त्यो पनि त अहिलेसम्म भएको छैन नि हजुरलाई पनि ज्ञात होला अब उहाँहरूले पनि सरकारलाई चाहिँ नि दिइसक्नु भएको छ सरकार भन्नाले कुन कुन मन्त्रालय लिइदिनु पर्यो तपाईँहरूको श्री सम्पत्ति शिक्षा मन्त्रालय लिनु पर्यो शिक्षासँग डाइरेक्ट सरकार छ त्यसपछिको स्वास्थ्य हो अब त्यो पनि सम्भावना त कम छ तर समग्रमा हेर्दाखेरि सोचाइ चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो सम्पूर्ण जनमानसमा हामी कहाँ अहिलेको अप्ठ्याराहरू यति हेर्दाखेरि चाहिँ यस्तो किसिमको नेपाललाई
मेडिकल हब बनाऊ एजुकेशन को लागी जल्ले गर्दा चाहिँ नि त्यो पनि एउटा चाहिँ नि राम्रो आय स्रोत हुन सक्थ्यो नि. देश विदेशका चाहिँ नि बच्चाहरू चाहिँ नि पढ्न आउँथे, डलर आउँथे, त्यही मणिपालमा आउँथे, त्यही चाहिँ धरानमा आउँथे, बिपिकेएसमा आउँछन्, अरू मेडिकल कलेजमा नि आउँछ, उनीहरूले नि पैसा तिरेछन्, डबल पैसा तिर्छन् नेपालीले भन्दा प्राइभेटमा. तर त्यसको ट्याक्स त बुझाएको छ नि त उसले. यदि ट्याक्स चोर्यो बुझायो भने त्यसलाई पो कारवाही गर्नु त. त्यो वाच गर्ने चाहिँ नि वाच डगहरू गभर्मेन्टले गर्नु पऱ्यो, न कि संस्थालाई चाहिँ पाता खस्नु त भएन नि त. उसलाई पाता खस्ने हो नि भन्न खोजेको अर्थ त्यसको आय आर्जन त धेरै आउँथ्यो नि त. यो पनि एउटा ठुलो चाहिँ नि सेन्टर हब बन्न सक्थ्यो मेडिकल एजुकेसनमा, किनभने एकदमै एक्सपेन्सिभ छ नि त सर मेडिकल एजुकेसन. अमेरिका होस् चाहे बेलायत होस् चाहे क्यानाडा होस् जुनसुकै युरोपियन अमेरिका, जन्मेदेखि नमरुन्जेलसम्म राम्रो हुनुपर्ने त स्वास्थ्य नै हो. स्वास्थ्य नै हो, त्यसमा पनि तल्लो लेभलको जनशक्तिले नै बढी भन्दा बढी सेवा दिने हो. सेवा दिने हो, त्यही जनशक्ति उत्पादनमा तपाईँहरूको केस फुल्यो. हजुर हजुर, अहिले आएर त्यही त्यसैलाई ननिल्नु न ओकल्नु भयो, ननिल्नु न ओकल्नु भयो. तर आशा छ यसले चाहिँ अब यो कानुनी बाटोबाट नै हाम्रो चाहिँ न्याय पाइएला जस्तो हामीले चाहिँ बुझेको छौँ. काल्पनिक कुरा गरौँ सर, यो न्यायालयले पनि इन्साफ दिएन भने के गर्नुहुन्छ नि? त्यो पनि हुनसक्छ, नहुन सक्ने के छ र यो देशमा? त्यो पनि म बुझेको छु होइन. कानुनका नौसिङ हुन्छ भन्छ, नौसिङ हुन्छ भन्छन्, तर पनि मान्छेलाई हामी अदालतमा मैले अहिले अनुभव गरेँ यही केसले गर्दाखेरिमा धेरैचोटि अदालत जान्छ, त्यहाँ मान्छेहरूको देखिरहेको हुन्छ, बिचाराहरूको कुर्कुच्चा खिसकेको छ, चप्पल चाहिँ नि खिसकेको हुन्छ, कहिलेदेखि अब यति वर्ष भयो भने कहिले मुद्दा आयो झोला बोकेर आज त सरे रे भनेर रुँदै गएको पनि हामीले देखेका छौँ. यो व्यथिति त सबै तह तब्कामा देखिएको छ, तर पनि मान्छे विश्वास गरेर झोला बोकेर अन्त्य आखिरी त्यहीँ आएर चाहिँ नि ठोकिएर चाहिँ नि गएको छ, र त्यसले एकचोटि होला नहोला भन्ने न्याय पाएको छ. सडक आन्दोलनकै दबाबमा चिकित्सा शिक्षा आयोगलाई झुकाउने, श्रीकृष्ण गिरीलाई अदालतको आदेश पालना गर्न बाध्य बनाउने आँट चाहिँ तपाईँहरूमा किन आएन? अदालतको आदेशलाई बाध्य बनाउनको लागि हामीले त हरसम्भव शान्ति प्रक्रियाद्वारा गरेको, मिटिङबाट गरेको, छलफलबाट गरेकै हो. त्यसैलाई हामीले चाहिँ नि अप्ठ्यारो किसिमले चाहिँ नि ढुङ्गामुढा, गाली गलोच, जथाभावी सङ्घर्षका त्यस्ता कुराहरू, नारा जुलुसहरू चाहिँ हामीले नलगाएको अवस्था थियो. हामीले चाहिँ नि के छ भने उहाँको एकचोटि सुधबुझ त फर्केला नि भन्ने चाहिँ हाम्रो बुझाइ थियो. तर नेपालमा एउटा भनाइ छ नि, तर भएन, लातको भूत बातले मान्दैन भन्छन् नि. होइन, हामीले त्यो पनि लेखेको छौँ, कुरा पनि गरेको छौँ. आखिरी जतिसुकै चाहिँ यहाँ गणतन्त्र आए पनि, प्रजातन्त्र आए पनि, मान्छेलाई चाहिने र संस्थागत चाहिने चाहिँ नि लडाइँ झगडी, कुटपिट, गाली गलोचेर छ अनि मात्रै चाहिँ हुने हो त. के यो सधैँको लागि यस्तै हो त नि भन्ने सोच आउँछ नि मान्छेमा. तर यो त हुनुहुन्थेन नि, अब पनि यस्तो गर्ने त नि भनेपछि एउटा न एउटा चाहिँ अवरोध खडा गरिदिने र यस्तो किसिमको अप्ठ्यारा भइसकेपछि अब उहाँलाई के भन्छन्? ऊ चाहिँ नि विदेशी मेडिकल कलेजहरूको चाहिँ नि दलालो भन्छन्, यहाँ अप्ठ्यारो गरिदियो. को मेडिकल काउन्सिल? मेडिकल काउन्सिल चिकित्सा आयोग. किन भन्दाखेरि चाहिँ नि यहाँ अप्ठ्यारो गरिदिएपछि त सबै विदेशमा गएर पढ्ने भयो, मेडिकल कलेज पढ्नेहरू त बङ्गलादेश जाने भए, उता जाने भए, पाकिस्तान जाने, चाइना जाने भए. उहाँ चाइना चाहिँ नि त्यत्रो हब बनाएको छ, मेडिकल कलेजै कलेज खोलेछ, संसारभरिका विद्यार्थी जम्मा गरेछ, पैसा असुलेको छ, धनी भएको छ. त्यो काम हामी यहाँ पनि गर्न सक्थ्यौँ नि. बङ्गलादेश त्यस्तो चाहिँ नि भएको छ, अहिले हामी लडाइँमा परिरहेको युक्रेन, हजारौँ चाहिँ युक्रेनमा चाहिँ मेडिकल कलेज स्टुडेन्टहरू चाहिँ पढ्न जान्छन् देश विदेशबाट. कत्रो राम्रो चाहिँ उसको आय स्रोत छ, एउटा आय स्रोत मध्येको एउटा बेस्ट आय स्रोत थियो भने हामीले नि यहाँ बनाउन सक्थ्यौँ, सक्थ्यौँ, गर्नु पर्थ्यो. त्यस्तो प्लानिङ उहाँले चाहिँ गर्नुपर्नेमा, अब एउटा व्यक्तिले यत्रो एउटा निकाय एउटा क्षेत्रलाई प्रभावित पार्दैन हो. यो सरकारलाई थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ, उहाँ चाहिँ नि पार्टीगत हिसाबले, राजनीतिक हिसाबले नियुक्ति हुनुभएको हो. उहाँ माओवादी खेमाबाट चाहिँ नि चेयरिङ हुनुभएको हो, पार्टीलाई थाहा छ. तर उहाँको चाहिँ नि के भयो भने स्वायत्त संस्था र उपाध्यक्ष भनेपछि कार्यकारी भएको हुनाले उहाँलाई कुनै पनि किसिमको उहाँलाई डिसमिस गर्नलाई, निकाल्नको लागि, महाअभियोग लाउनको लागि एकदमै कडा क्लु चाहिँ फेला पऱ्यो भने मात्रै निकाल्न पाइन्छ, नभए निकाल्न सक्दो रहेछ. त्यस्तो किसिमको चाहिँ त्यो पद बनाएको रहेछ, त्यसैको मिसयुज चाहिँ उहाँले गर्नु. हामी अन्तमा डाक्टर साहब,
डाक्टर गोविन्द केसीको सडक आन्दोलन लगायत स्वास्थ्य क्षेत्रमा जे जति आन्दोलन भए ती समग्र आन्दोलनको उपलब्धि चिकित्सा शिक्षा आयोग थियो, त्यो आयोग नै नेपालको स्वास्थ्य क्षेत्र ध्वस्त पार्ने निकाय बन्यो त्यसका नायक श्रीकृष्ण गिरी. अहिलेलाई त उहाँकै नाम लिनुपर्ने हुन्छ, लिडरसिप उहाँकै छ. यो स्थितिको अन्त्यको कल्पना गर्न सकिन्छ? हजुर हजुर, यो अन्त्य होला भन्ने कल्पना गर्न सकिन्छ. अब सरकारले चाहिँ नि ऐन नै परिवर्तन गर्नु पर्यो, शिक्षा खारेज गरिदिनु पर्यो. यत्र युनिभर्सिटीहरूको हात बाँधेर भयो चाहिँ, काठमाडौँ चाहिँ नि युनिभर्सिटीमा त्यत्र राम्रो चाहिँ डक्टर प्रोडक्सन मेडिकल कलेज खोलेको थिए, उहाँकै उसमा निगरानीमा रहेर चाहिँ नि त्यत्र सम्बन्धनहरू पाए, त्यत्र राम्रो स्टुडेन्टहरू चाहिँ नि त्यत्रो आयसहरू चाहिँ नि बनाएको थियो, सबैको हात बाँधिदियो. त्यही आयोगले गर्दा बाँधिदियो. सानो चार कोठाको घर छ, त्यहाँ बसेर चाहिँ नि इन्ट्रान्स प्रिपेरेसन, जाँच प्रिपेरेसन, सुपरभिजन, चारजना चाहिँ डाइरेक्टर हुनुहुन्छ स्टाफको नाउँमा. कसरी सक्नुहुन्छ यत्र मेडिकल कलेज यत्र हस्पिटललाई सुपरभिजन गर्न सक्ने? उहाँहरूको चाहिँ क्षमतै पुग्दैन. हचुवाको घरमा आयोग बनाए होइन, उहाँ पछतावा छ अहिले गभर्मेन्टलाई. मलाई जहाँसम्म लाग्छ शिक्षा मन्त्री पनि पछतावामा हुनुहुन्छ, स्वास्थ्य मन्त्री छ. हामी स्वास्थ्य मन्त्री त जानु परेन यो शिक्षासँग रिलेटेड भएर, तर प्राइम मिनिस्टरको कार्यालय पनि चाहिँ दुखी भएको चाहिँ हामीले महसुस गऱ्यौँ, र उहाँका स्वास्थ्य विज्ञ हुनुहुन्छ, उहाँहरूले चाहिँ दुखी चाहिँ दुःख व्यक्त गर्नुभयो. डाक्टर साहब हजुर, तपाईँहरूको यो जायज माग हजुर ढिलो चाँडो सम्बोधन होस् हाम्रो शुभकामना छ. थ्याङ्क यू हजुर, थ्याङ्क यू भेरी मच. यो विचार र समयका लागि हामी आभारी छौँ. हस्, थ्याङ्क यू सर. मलाई पनि यो टेलिभिजन मार्फत हजुरहरूले चाहिँ नि जिज्ञासा राख्नुभएको र हाम्रो मनको चाहिँ नि जिज्ञासा जुन चाहिँ हाम्रा अप्ठ्याराहरू भोगिरहेका छौँ त्यसलाई चाहिँ मैले सहजीकरण गरिदिनु पाएँ, जनमानसमा चाहिँ ल्याइदिनु पाएँ र यो मौका दिनुभयो त्यसको लागि म पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जगत खड्का. भनाइ नै छ नि, अचानकको चोट खुकुरीले जान्दैन. चिकित्सा शिक्षा आयोग नेपालमा स्वास्थ्य क्षेत्रका व्यथिति अन्त्य गर्ने र राम्रो गुणस्तरीय शिक्षा जनशक्ति उत्पादन गर्ने प्रबन्ध मिलाउने निकाय हो. तर त्यो निकायले अहिले साना प्राविधिक एसएलसीका शिक्षालयहरूलाई नियोजन गर्ने प्रयास गरिरहेको छ. आधालाई स्तर उन्नतिका लागि अनुमति दियो, आधालाई अनुमति पनि दिँदैन, खारेज पनि गर्दैन. यो मुद्दा अहिले अदालतमा विचाराधीन पनि छ. यो विषयमा केन्द्रित आजको संवाद यति नै. राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन. नमस्कार.